आज हामी ब्लड ग्रुपिङ बारे डिस्कस गर्छौँ। अब हामीले आफ्नो ब्लड ग्रुप के हो भन्दा कसैले ए पोजिटिभ, कसैले बी पोजिटिभ, कसैले ओ नेगेटिभ, कसैले एबी पोजिटिभ भनेर भन्छौँ। अब यो चाहिँ केसको कसरी ग्रुपिङ गरे हुन्छ यसको बारेमा अलिकति जानौँ। ब्लड ग्रुप चाहिँ पहिलो सुरु चाहिँ डिस्कभर गरेको कार्ल ल्यान्डस्टाइनरले हो अराउन्ड 1900 एडीमा। र ब्लड ग्रुपिङ चाहिँ दुईवटा मेजर टाइप छ अहिले हामीले फलो गर्ने। एउटा एबिओ सिस्टम र अर्को आरएच सिस्टम, यो दुईवटा सँगै फलो गरेर गर्छौँ। तर कार्ल ल्यान्डस्टाइनरले एबिओ सिस्टम डिस्कभर गरेको। र माइनर टाइप्समा चाहिँ हामीले डफी, केल, किड, ल्युइस जस्ता सिस्टमहरू हुन्छन्, अरू टन्नै छन्, यीहरू पनि पर्छन्। अब हामी कुरा गरौँ एबिओ सिस्टमको बारेमा। एबिओ सिस्टममा अब हामीले बुझ्नुपर्ने कुरा आरबिसीको सेल मेम्ब्रेनमा एन्टिजेन हुन्छ, ए वा बी एन्टिजेन भनेर हामीले यसलाई क्याटेगोराइज गर्छौँ। त्यसै गरी प्लाज्मामा चाहिँ त्यही विरुद्ध रियाक्ट गर्ने एन्टिबडी हुन्छन्। एन्टिबडी एन्टिए एन्टिजेन एसँग रियाक्ट गर्ने र एन्टिबी एन्टिजेन बीसँग रियाक्ट गर्ने एन्टिबडीहरू हुन्छन्। अब नर्मल्ली एउटा एन्टिजेन एसँग एन्टिबडी एन्टिए वा चाहिँ एन्टिजेन बीसँग एन्टिबडी एन्टिबी रियाक्ट गरेर हेमोलाइटिक रियाक्सन गराउँछ। हेमोलाइटिक भनेको आरबिसी डिस्ट्रोय हुने खालको रियाक्सन। त्यसले गर्दा चाहिँ अन्तिममा गएर डेथ हुन सक्ने चान्स हुन्छ। त्यही भएर एउटा पर्सनको बडीमा चाहिँ सबै एन्टिजेन र एन्टिबडी हुँदैन। एउटा कुन एन्टिजेन र कुन एन्टिबडी हुन्छ भनेर चाहिँ ल्यान्डस्टाइनर लले एक्सप्लेन गर्छ। अब यो ल्यान्डस्टाइनर ललाई बुझ्न खोजौँ। ल्यान्डस्टाइनर लले के भन्छ भने दुईवटा ल छन्। पहिलो लले के भन्छ भने इफ पर्टिकुलर एन्टिजेन इज फाउन्ड अन आरबिसी मेम्ब्रेन देन करेस्पोन्डिङ एन्टिबडी इज एब्सेन्ट इन प्लाज्मा भनेर भनेको हुन्छ। त्यसको अर्थ के भन्दाखेरि मानौँ एउटा हामीले ब्लड ग्रुप कन्सिडर गरौँ, ब्लड ग्रुप ए भनौँ। ए को के हुन्छ भने ए एन्टिजेन हुन्छ आरबिसी मेम्ब्रेनमा भने यसको करेस्पोन्डिङ एन्टिबडी चाहिँ प्लाज्मामा हुन भएन, किनभने रियाक्सन गरिहाल्छ, एन्टिए एन्टिबडी हुँदैन। त्यसै गरी अब अर्को सेकेन्ड लले के भन्छ भने इफ पर्टिकुलर एन्टिजेन इज नट फाउन्ड इन आरबिसी मेम्ब्रेन देन करेस्पोन्डिङ एन्टिबडी इज प्रेजेन्ट इन प्लाज्मा भनेको हुन्छ। त्यसको मतलब अब एन्टिबी चाहिँ अब यहाँ एन्टिजेन बी छैन भने एन्टिबी एन्टिबडी हुनु पर्यो। त्यसैले अब एउटा ब्लड ग्रुप एमा चाहिँ के हुने भयो फाइनल्ली भन्दाखेरि एन्टिजेन ए हुने भयो अनि एन्टिबडी एन्टिबी हुने भयो। त्यसकै आधारमा ब्लड ग्रुपलाई चारवटा ब्लड ग्रुप योबाट डिफाइन गर्न सकिन्छ। ब्लड ग्रुप भयो, एन्टिजेन एन्टिबडी यतापट्टि राख्यौँ हैन। ब्लड ग्रुप ए को हामीले क्लासिफाई गरिसक्यौँ। बी को केसमा एन्टिजेन बी एन्टिबडी एन्टिए भयो। ए र बी को केसमा एन्टिजेन ए र बी दुइटै हुन्छ, एन्टिबडी हुँदैन। र ओ को केसमा कुनै नि एन्टिजेन हुने भएन, एन्टिबडी चाहिँ दुइटै हुने भयो। अब अकरेन्स के हो भन्दाखेरि एबी चाहिँ मोस्ट रेयर हुन्छ, 3%, ओ 46, बी 9% र ए 42%। अब एबिओ सिस्टम मात्रै इनफ भएन। यो चाहिँ कसरी भयो भन्दाखेरि एउटै ब्लड ग्रुपलाई अर्को त्यही ब्लड ग्रुप जस्तै एलाई ए नै चढाउँदा फेरि पनि हेमोलाइटिक रियाक्सन भएर डेथ भएको केसहरू धेरै आयो। र त्यसबाट चाहिँ अरू पनि एन्टिजेन छ भनेर आरएच सिस्टम इन्ट्रोड्युस भयो। अब यो आरएच सिस्टमले चाहिँ प्रेजेन्स अर एब्सेन्स अफ डी एन्टिजेन, एउटा अर्को किसिमको एन्टिजेन छ डी एन्टिजेन, आरबिसी मेम्ब्रेनमा छ कि छैन भनेर डिटरमाइन गर्छ। यदि छ भने आरएच पोजिटिभ 85% केस हुन्छ, त्यो चाहिँ छैन भने आरएच नेगेटिभ, त्यो चाहिँ 15% पपुलेसनमा त्यस्तो आरएच नेगेटिभ आउँछ। र योबाट हामीले एउटा कुरा याद गरिहालौँ, ओ चाहिँ कमन भयो भने ओ पोजिटिभ मोस्ट कमन ब्लड ग्रुप हो, एबी रेयर भएपछि एबी नेगेटिभ रेयरेस्ट ब्लड ग्रुप भयो। अब यसले चाहिँ ल्यान्डस्टाइनर लको फर्स्ट पार्ट मात्रै ओबे गर्छ, अर्को पार्ट ओबे गर्दैन। फर्स्ट पार्ट भन्नाले के, यदि कुनै आरबिसी मेम्ब्रेनमा एन्टिजेन छ भने त्यसको करेस्पोन्डिङ एन्टिबडी एन्टिडी एन्टिबडी चाहिँ एब्सेन्ट हुन्छ, त्यो मिल्यो। तर यदि डी एन्टिजेन छँदै छैन भने त्यसको एन्टिडी एन्टिबडी हुनुपर्ने भनेर भन्थ्यो सेकेन्ड लले, तर यहाँ चाहिँ भएन, हुँदैन। यही ल चाहिँ यसले चाहिँ मान्ने भएन आरएच सिस्टमले। अब यो किन बुझौँ। अब फरेन एन्टिजेनको
एक्सपोजर भयो भने बल्ल हाम्रो बडीले चाहिँ एन्टिबडी निकाल्छ, त्यसलाई इम्युन रेस्पोन्सको रूपमा हामीले लिन मिल्यो। अब यो प्लाज्मामा कुन बेला मात्रै एन्टिबडी आउँछ भने फरेन डी एन्टिजेन एक्सपोजर भएपछि मात्रै आउँछ। त्यसैले चाहिँ अगाडि नै हुँदैन, इम्युन रेस्पोन्सको रूपमा एन्टिबडी आउने भयो त्यो बेला मात्रै। र मानौँ अब एउटा रिसिभर छ, ऊ चाहिँ आरएच नेगेटिभ इन्डिभिजुअल भयो र उसँग कुनै नि एन्टिजेन र एन्टिबडी हुने भएन डीको नर्मली फर्स्टमा। तर आरएच पोजिटिभ ब्लड जब फर्स्ट टाइम ट्रान्सफ्युज गरिन्छ इम्युन रेस्पोन्स जेनेरेट हुन्छ र त्यसले चाहिँ बल्ल एन्टिबडी प्रड्युस गर्न थाल्ने हुन्छ, एन्टिडी एन्टिबडी, किनभने त्यो फर्स्ट टाइम एक्सपोजर भयो नि त। अनि यो चाहिँ तर यो केसमा के हुन्छ भन्दाखेरि जब इम्युन रेस्पोन्स पिक भ्याल्युमा पुग्छ त्यो बेलासम्म चाहिँ सबै डोनर आरबिसीहरूको लाइफ स्प्यान सकिसकेको हुन्छ र त्यही भएर त्यो ट्रान्सफ्युजन चाहिँ अनसक्सेसफुल हुँदैन। तर यो चाहिँ फर्स्ट एक्सपोजरको केसमा मात्रै हो। यदि सेकेन्ड एक्सपोजर भयो भने चाहिँ त्यो बेला ट्रान्सफ्युजन अनसक्सेसफुल हुन्छ। त्यसैले अब के चाहिँ भन्न मिल्यो भने मानौँ ए नेगेटिभ ब्लड ग्रुप भएको मान्छेलाई ए पोजिटिभ ब्लड ग्रुप डोनरले दिँदैछ भने फर्स्ट टाइम हो भने चाहिँ त्यो सक्सेसफुल हुन्छ, यही आधारमा सक्सेसफुल ट्रान्सफ्युजन हुन्छ। तर यदि सेकेन्ड टाइम पनि त्यही ए पोजिटिभ ब्लड ग्रुप ए नेगेटिभलाई दियो भने चाहिँ इम्युन रेस्पोन्स पिकमा छिटो आइपुग्छ र अनसक्सेसफुल हुन्छ, त्यो बेला हेमोलाइटिक रियाक्सन देखिहाल्ने भएर। त्यही भएर इम्युन रेस्पोन्स कति छिटो जेनेरेट हुन्छ त्यसमा नि भर पर्ने भयो। तर फेरि आरएच नेगेटिभ इन्डिभिजुअलले चाहिँ आरएच पोजिटिभलाई मजाले जुन बेला पनि जति टाइम पनि ब्लड चाहिँ दिन मिल्छ, किन भन्दाखेरि आरएच नेगेटिभको केसमा एन्टिजेन हुँदैन र आरएच पोजिटिभको एन्टिबडी पनि हुँदैन, एन्टिबडी पनि जेनेरेट हुँदैन। त्यसैले ए नेगेटिभले ए पोजिटिभलाई दिन मिल्छ, तर ए पोजिटिभले ए नेगेटिभलाई फर्स्ट टाइम मात्रै दिन मिल्यो। सेकेन्ड टाइममा दियो भने त्यो केसलाई सेन्सिटाइज भनिन्छ, सेन्सिटाइज हुन्छ। अब ओ नेगेटिभलाई यही आधारमा युनिभर्सल डोनर भन्यो, किन भन्दाखेरि यसको न ए एन्टिजेन हुन्छ, न बी एन्टिजेन हुन्छ, न डी एन्टिजेन हुन्छ। त्यसैले यसलाई चाहिँ अब रिसिभरले जुनसुकै एन्टिबडी भए पनि कुनै नि एन्टिजेन नहुने भएको कारणले रिसिभ गर्न सक्ने भयो। तर अब यसको प्लाज्मामा फेरि एन्टी ए र एन्टिबी एन्टिबडी हुन्छ, यसले चाहिँ म्याटर गर्दैन भन्ने कुरा नि आउँछ। गर्दैन किनभने डोनरको ब्लड त थोरै हुन्छ रिसिभरको ब्लडको तुलनामा र त्यसमै डाइल्युट भइदिन्छ, त्यसको इफेक्ट एकदम मिनिमल हुन्छ वा नो इफेक्ट भन्ने नि भयो। अब त्यसै गरी एबी पोजिटिभ चाहिँ युनिभर्सल रिसिभर भन्यो, किन भन्यो भन्दाखेरि यसको चाहिँ सबै किसिमको एन्टिजेन हुने भयो, एन्टिजेन ए बी र डी। त्यसैले यसको कुनै किसिमको नि एन्टिबडी चाहिँ प्लाज्मामा हुने भएन। त्यसैले डोनरको जुनसुकै किसिमको एन्टिजेन पनि यसले चाहिँ एन्टिबडी नभएको कारण रिसिभ गर्न सक्ने भयो नि त। त्यसैले यसलाई युनिभर्सल रिसिभर भन्यो। अब एउटा लास्ट टपिकको बारेमा डिस्कस गरौँ, एराइथ्रोब्लास्टोसिस फेटालिस। अब यो चाहिँ जेनरली आरएच पोजिटिभ फादर र आरएच नेगेटिभ मदरको केसमा चाहिँ देखिने हो। फर्स्ट चाइल्ड जहिले पनि आरएच पोजिटिभ हुन्छ, किनभने आरएच पोजिटिभ चाहिँ एउटा डोमिनेन्ट क्यारेक्टर हो, यसले अब ल अफ डोमिनेन्स फलो गर्ने नै भयो। तर एबिओ चाहिँ कोडोमिनेन्स प्याटर्न फलो गर्छ, यो पनि याद राखिराखौँ। फर्स्ट चाइल्ड आरएच पोजिटिभ भयो, तर यो त मदर त फेरि आरएच नेगेटिभ हुन्छ, त्यही भएर चाइल्डको केसमा डी एन्टिजेन छ होइन, अनि मदरको त डी एन्टिजेन त हुँदैन नर्मल्ली। अब आरबिसी चाहिँ प्लासेन्टा हुने भएर चाहिँ चाइल्डबाट मदरको सर्कुलेसनमा जान पाउँदैन। तर यदि प्लासेन्टल टियर जस्तो केस आयो भने त्यो बेला एन्टिजेन एक्सपोजर हुन्छ मदरको बडीमा र त्यही एन्टिजेन एक्सपोजरको कारणले एन्टिबडी बन्न चाहिँ थाल्छ। तर फर्स्ट चाइल्डको केसमा नर्मल डेलिभरी हुन्छ, त्यति असर पर्दैन। अब कुरो आउँछ सेकेन्ड चाइल्डको केसमा, यो बेलासम्म चाहिँ मदरले चाहिँ एन्टिबडी बनाउने प्रक्रिया बढिसकेका हुन्छ र सेकेन्ड चाइल्डको केसमा एन्टिबडी हामीलाई थाहा छ आइजिजी एन्टिबडी प्लासेन्टा क्रस गरेर फिटसको सर्कुलेसनमा जान सक्छ र यसले गर्दाखेरि हेमोलाइटिक रियाक्सन निकाल्छ सेकेन्ड चाइल्ड नि आरएच पोजिटिभ हुने भएपछि, त्यसले गर्दा डेथ हुन सक्ने समेत चान्स हो र यहीलाई हामीले भन्छौँ इराइथ्रोब्लास्टोसिस फेटालिस।